आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली कांग्रेसका अग्रज एवं नेपाली कांग्रेसका क्रियाशील सदस्यहरू युवा साथीहरू र यस कार्यक्रमको कभरेज गर्नको लागि उपस्थित आदरणीय मिडियाका पत्रकार साथीहरू र म सम्झिन चाहन्छु आजको यस दिनमा म सम्झिन चाहन्छु 2047 सालमा जब नेपाली कांग्रेसको म्याग्दीमा पहिलो पटक कार्य समिति गठन भयो संस्थापन कार्य समिति गठन भयो त्यति बेला 16 जना मध्येका 3 जना व्यक्तित्वहरू जो कार्य समितिमा सदस्य हुनुहुन्थ्यो उहाँहरू यस हलमा उपस्थित हुनुहुन्छ उहाँ जो यहाँ यस हलमा उपस्थित हुनुहुन्छ आदरणीय सुरज बहादुर भण्डारी काका त्यसै गरी ज्ञान गिरी त्यसै गरी आदरणीय हाम्रो माननीय संविधान सभा सदस्य रेशम बहादुर बानियाजी उहाँलाई कृपया जोरदार तालीले सम्मान त्यसै गरी उक्त कार्य समितिका संस्थापक सभापति ओम बहादुर बोगटी रामचन्द्र पौडेल म्याग्दी आएर त्यो कार्य समिति गठन भएको थियो ओम बहादुर बोगटीका सुपुत्र दीपक बोगटी एवं नाति अभिषेक बोगटी पनि यस बिचमा हुनुहुन्छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनुलाई अनुरोध गर्दै म उही ओम बहादुर बोगटीको जेठो दाजुको नाति हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र आजको यस कार्यक्रममा जुन एउटा विश्वासको साथमा मलाई अगाडि बढाउने काम भएको छ मैले मेरा आफ्ना भनाइहरूलाई तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु र 62-63 जनआन्दोलनसँगै नेपाल विद्यार्थी सङ्घको राजनीति सुरु गर्दै एउटा देशमा परिवर्तनको पक्षमा उभिनुपर्छ भनेर उभिएको यो विक्रम बोगटी आज तपाईँहरूको बिचमा नगरसभा सभापतिको उम्मेदवारको रूपमा आज तपाईँहरूको सामु उभिएको छ र 2064 सालमा म्याग्दी भूमि क्याम्पसको इकाइ सचिव भई 2065-65 सालमा सोभी सभापतिको उम्मेदवार बनेको थिएँ नेपाल विद्यार्थी सङ्घको तर्फबाट म्याग्दी भूमि क्याम्पसमा तत्कालीन 2064 सालमा नेकपा माओवादीले 25,000 भोटले म्याग्दी जिल्लामा एउटा रातो झन्डा गाड्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा एउटा उम्मेदवार पनि नपाइने हो कि भन्ने स्थिति म्याग्दी भूमि क्याम्पसमा सभापतिको उम्मेदवार पनि नपाइने हो कि भन्ने स्थिति त्यति बेला थियो 65 सालको कल्पना गर्नु 64-65 सालमा पनि एउटा नेकपा माओवादीको धङधङीको स्थिति त भएको कुरा तपाईँहरूलाई जानकारी नै छ र उक्त अवस्थामा पनि नेपाल विद्यार्थी सङ्घको तर्फबाट म अगाडि बढ्नुपर्छ भनेर हाम्रो अग्रज नेताहरू विभिन्न साथीहरूले सल्लाह सुझाव दिइसके पछाडि ठिकै छ अगाडि बढ्छु म पार्टीको लागि सङ्गठनको लागि अगाडि बढ्नुपर्छ यदि हार्नु नै पर्छ भने पनि म हार्नुको लागि तयार छु भनेर हारिन्छु भन्ने थाहा हुँदाहुँदै पनि एउटा उपस्थिति जनाएका थियौँ त्यति बेला हामीलाई प्रतिपक्षीहरूले के आरोप लगाउँथ्यो भने 11 जनाको त्यति बेला कार्य समिति हुन्थ्यो सोभीमा 11 जनाको कार्य समिति पनि पुर्याउनु सक्दैन नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसले विद्यार्थी सङ्गठन नेभी सङ्घले भन्ने एउटा जोरदार एउटा आरोप थियो तैपनि हामीले त्यो पुर्यायौँ र सँगसँगै एउटा कठिन परिस्थितिमा जुन बेला अप्ठ्यारो परिस्थिति थियो त्यति बेला निमिसँगको नेतृत्व गर्नुपर्छ सभापतिको उम्मेदवार हुनुपर्छ भनेर पार्टीको साथीहरूले खटाइसके पछाडि म पछाडि हट्दिनँ हार्ने छुना पनि म लड्छु भनेर अगाडि बढिसके पछाडि एउटा सङ्घको घोष गरेर एउटा क्रान्तिको झन्डा बोकेर रक्तरञ्जित झन्डा बोकेर अगाडि बढिसके पछाडि मैले आफ्नो उपस्थितिलाई दर ढङ्गले अगाडि बढाउँदै साथीहरूको टिमलाई दर ढङ्गले अगाडि बढाउँदै त्यति बेलाको क्रान्तिकारी जति बेलाको एउटा नारा थियो जनताको छोराछोरी अखिल क्रान्तिकारी भन्ने एउटा नेकपा माओवादीको जसले 25,000 भोट लिएर जितेको थियो त्यो अखिल क्रान्तिकारीलाई पनि हामीले पछि पारेर हामी दोस्रो हुन सफल भएका थियौँ त्यो नै हाम्रो एउटा सफलता थियो 2065 सालमा त्यसरी एउटा अप्ठ्यारो परिस्थितिबाट राजनीतिमा प्रवेश गरेको व्यक्ति हुँ भन्ने मलाई लाग्छ सँगसँगै 2068 सालमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहेँ जिल्ला अध्यक्षको रूपमा म म्याग्दी जिल्लाको सङ्गठन हाँक्छु भन्ने क्रममा नेतृत्व चाहँदा चाहँदै पनि विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि र विभिन्न एउटा धेरै खालको एउटा समस्याहरू पनि उत्पन्न भयो ती कारणहरूले गर्दाखेरि पनि म त्यति बेला पराजित बन्न पुगेँ र पनि ठिकै छ खै केही छैन पराजित भइकन पनि केही छैन पटक पटक पराजित भइकन पनि केही छैन म मेरो आफ्नो सङ्गठनको लागि आफ्नो संस्थाको लागि क्रियाशीलता निरन्तरतालाई र आफ्नो एउटा धैर्यतालाई कहिले पनि टुट्न नदिइकन अगाडि बढ्दै बढिरहेको कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ र सँगसँगै आफ्ना पार्टीको विभिन्न कार्यक्रमहरू विभिन्न फोरमहरूमा उपस्थिति जनाउँदा जनाउँदै अगाडि आइराखेँ र म कहिले पनि विचलित नभइकन कहिले पनि आफू आफ्नो एउटा मनलाई निर्वाचनमा मतले पराजित बने पनि मन मत र आफ्नो एउटा चाहिँ मनलाई पराजित बन्न नदिइकन म अगाडि बढेको भन्ने कुरा यहाँमा म राख्न चाहन्छु र आजको यो दिन आउँदाखेरि जब मलाई नेपाली काङ्ग्रेसका अग्रज हाम्रा नेतागणहरू लगायत हाम्रा कार्यकर्तागणहरूले ठिक छ तिमीले नेपाली काङ्ग्रेसले बेनी नगरपालिकाको इकाइ समितिलाई तिमीले हाँक्नुपर्छ भनेर जुन विश्वासका साथ मलाई अगाडि बढाइएको छ म धेरै नै गौरवान्वित भएको छु र म धेरै खुसी भएको छु र मैले
जो तपाईहरुको इच्छा जो तपाईहरुको सपना जो आशा देख्नु भएको छ त्यो आशालाई परिपूर्ति गर्नको लागि पक्कै पनि मैले एउटा महत्त्वपूर्ण भूमिका अहम भूमिका र मैले गर्न सक्ने क्रियाकलाप मैले अवश्य पनि गर्ने कुरा यहाँहरुमा म राख्न चाहन्छु र अहिले जमाना धेरै अगाडि बढिसकेको छ पहिलाको जस्तो युग पनि छैन अहिले यो डिजिटल प्रविधि सँगै सँगै यो एउटा सूचना प्रविधिको विकास सँगै धेरै भन्दा धेरै यो हाम्रो यो समयले हाम्रो यो यो अवस्थाले धेरै परिवर्तन गरिसकेको अवस्था छ यो अवस्थामा यही प्रविधिलाई यही अवस्थालाई बुझ्ने खालको एउटा नीति आउनु पर्छ भन्ने कुरा पनि यहाँहरुलाई म जानकारी गराउन चाहन्छु र त्यो त्यो प्रविधि सँग र त्यो एउटा प्रविधि सँग अभ्यस्त हुँदै तपाईहरुको यो हाम्रो संगठनलाई जुदा ढंगले अगाडि बढाउनको लागि एक नम्बर संगठन बनाउनको लागि अगाडि बढ्ने कुरा पनि यहाँहरुमा म व्यक्त गर्न चाहन्छु र विकास निर्माणका सभाका कुराहरु छन् तीमा पनि एकैपटक जनाउँदै सम्पूर्ण तपाईहरुका दुःख सुख अप्ठ्यारोहरुमा आफ्नो अहम भूमिका निर्वाह गर्ने कुरा पनि यहाँहरुमा म जानकारी गराउन चाहन्छु र जुन प्रवृत्तिहरु धेरै कुराहरु छन् नेपाली काङ्ग्रेसमा जुन प्रवृत्तिहरु अहिले आउन थालिरहेका छन् कि धनवाद जनवादका प्रवृत्तिहरु पनि हामी देखिरहेका छौँ कि अब एउटा सामान्य परिवारको मान्छे एउटा सामान्य कृषकको छोरा एउटा सामान्य नागरिक नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न असफल हुने हो कि अब धेरै धेरै अब यो पैसाका कुराहरू धनवाद धनवादका कुराहरू आउन थालेको छन् यी कुराहरूले आम नेपाली जनतालाई नेपाली काङ्ग्रेसका आम सिपाहीहरूलाई विचलित गर्ने हो कि भन्ने कुराहरू पनि आएका छन् तसर्थ यो प्रवृत्तिको विरुद्धमा यो जुन एउटा मूल्य मान्यता इमान निष्ठा र जुन एउटा यो राजनीति छ यसलाई मध्यनजर गर्दै हामीले एउटा चाहिँ धनवाद धनवादलाई मात्र होइन कि पैसालाई मात्र होइन कि मूल्य मान्यता र निष्ठाको राजनीति पनि जीवित छ भन्ने कुरालाई हामीले बुझ्ने खालको नेतृत्व र त्यो आम कार्यकर्ता र जनतालाई पनि त्यो बुझाउने खालको नेतृत्व तयार गर्नको लागि पनि हामीले अगाडि आउनुपर्ने जरुरी छ त्यसैले म साथीहरूले के आग्रह गर्न चाहन्छु भने जुन अहिले शैलीहरू देखा परेका छन् हाम्रो माझमा त्यो शैलीहरू छेडी होलान् ती शैलीहरू एकैछिनका लागि होलान् ती छेडबुङ्गुर छन् भन्ने कुरा पनि यहाँहरू माझमा राख्न चाहन्छु तसर्थ एउटा सामान्य परिवारको मान्छेमा नेपाली काङ्ग्रेस नेतृत्व गर्ने तहमा पुग्नुपर्छ र सबै पैसा पहुँच दम्बको आडमा राजनीति गर्ने खालका प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ त्यसैले निष्ठा कहाँ हरायो काङ्ग्रेसमा निष्ठा हरायो भन्ने कुरा हाम्रो हामीले सुन्न नपरोस् र त्यो निष्ठा हराउन नदिनुको लागि र एउटा मूल्य मान्यताको राजनीतिलाई स्थापित गर्नको लागि र जस्तोसुकै एउटा युवाले पनि जुन परिवार जुन सामान्य परिवारको युवाले पनि नेपाली काङ्ग्रेसमा नेतृत्व गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गर्नु पनि तपाईँहरूले मलाई चाहिँ एकैबद्धताका साथ विजय गराउनुहुनेछ भन्ने कुरा यहाँलाई मैले तसर्थ साथीहरू तपाईँहरूका गुनासा तपाईँहरूका अप्ठ्यारोहरूमा सँगसँगै साथ मिलाउने हात मिलाउने भाषा गर्दै र सँगसँगै यो इमान जमान निष्ठा आस्थाको राजनीतिलाई जोगाउनु हुनेछ यो जीवलाई तपाईँहरूले बाल्नुहुनेछ भन्ने मेरो आशा व्यक्त गर्दै र फेरि पनि तपाईँहरूलाई एउटा नगर सभापतिको उम्मेदवारको हैसियतले भोट माग्दै यो उम्मेदवार यो टिमलाई विजय गराउने तपाईँहरूले ठुलो मेहनत प्रयत्नहरू गर्नुहुनेछ भन्ने कुराहरू पनि यहाँहरूमा आशा राख्दै र चुनौती छ त्यो चुनौतीलाई पनि तपाईँहरूले सामना गर्नुहुन्छ भन्ने कुरा व्यक्त गर्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवादसहित जय नेपालको ज्ञान अभिवादन टक्राउँदै निष्ठा हराउन नदिनको लागि फेरि पनि आग्रह गर्दै म बिदा हुन्छु हस्त धन्यवाद जय नेपाल धन्यवाद नेपाली काङ्ग्रेसका नगर सभापतिको उम्मेदवार आदरणीय विक्रम भोगटेज्यूलाई म यसै गरी हाम्रो अघि हामीले भनिराखेका थियौँ श्राद्धको कारणले गर्दाखेरि फेरि नगरपालिका वडा नम्बर छका एकै समितिका सभापतिज्यू केही समय ढिलो आउनुहुन्छ भनेका थियौँ र उहाँलाई हाम्रो माझमा खादा लगाई सम्मान व्यक्त गरिदिनुको लागि म मान्यज्यू र सभापतिज्यूलाई हार्दिक आग्रह गर्दै विजय नगरपालिका वडा नम्बर छका सभापति जीवन प्रसादको